नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घर बनाउनको लागि चाहिने सामानहरूमा पर्छ बालुवा। यही बालुवाको लागि भनेर अवैध रूपमा खोलाको बालुवा उत्खनन गर्छन् भने धेरै चाहिँ भिरपाखा र पहाडी बालुवाहरू। र यस्ता बालुवाका पहाडहरूमा अवैध रूपमा उत्खनन गर्दा धेरैजना कामदारहरूले आफ्नो ज्यान गुमाउने गर्छन्। आजको श्रृङ्खलामा यही सम्बन्धी एकजना श्रोताले एउटा सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 118 श्रृङ्खलामा केही सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम सनत राई हो र म कालिम्पोङबाट, तर बस्न चाहिँ सिक्किमको ग्याङटकमा बस्छु। आज म जे भन्न गइरहेको छु त्यो म भाडामा बस्ने भवनको केही अलौकिक घटनाहरू हुन्। म यस भवनमा बसेको झन्डै 2 वर्ष हुन लाग्यो। यस भवनमा हुने अलौकिक गतिविधिहरू प्राय यही भवनमै बस्नेहरू वा पहिले बसी छोडी जानेहरूलाई धेरै राम्रोसँग थाहा छ। मैले यो भवनमा भाडामा बस्नुभन्दा अगाडि पनि धेरैजनाको मुखबाट सुनेको थिएँ कि यहाँ धेरै तर्साउँछ भनेर। जब म यस भवनमा भाडामा बस्न थालेँ अनि पो म आफैलाई अनुभव हुन थाल्यो। यस भवनमा भने लगभग 21-22 वटा कोठाहरू छन्। म चाहिँ मेरी प्रेमिकासँग लिभिङ टुगेदर रिलेसनसिपमा यहाँको दोस्रो तल्लामा बस्छु। हामी बस्ने कोठा माथि पनि एउटा अर्को कोठा छ। त्यस माथिको कोठामा भने जहिल्यै कसैले अचार पिनेको जस्तो सिलौटामा अचार पिन्दा सिलौटा बजारिरहेको आवाज आएको झैँ सुनि नै रहन्छ। बिहान सबेरै 4 बजे होस् वा बेलुकाको 5 बजे, कहिले कुन बेला त्यस्तो आवाज सुनिन्छ त कहिले कुन बेला। त्यसमाथि 4-5 मिनटसम्म कहाँ हो र एकदमै लामो समयसम्म त्यो आवाज आएको आइ गर्छ। त्यस्तो आवाज सुरुमा मैले सुन्दा वास्ता गरेको थिइनँ, तर समय फेरिन थालेपछि को रहेछ भनेर आवाज आइरहेको बेला माथि हेर्न जाँदा भने त्यो कोठा बाहिरबाट ताल्चा लगाइएको अवस्थामै हुन्छ। हामीलाई मात्र होइन, यो भवनमा बस्नुहुने सबैको कोठामा नै त्यो आवाज सुनिने गरिन्छ। कहिले कसको कोठामाथि त्यही सिलौटाले पिनिरहेको आवाज आउँछ भने कहिले अर्कै कोठामाथि। यो कुरा कसैले बुझ्नै सकेका छैनौँ। अझै पहिले त यस भवनमा बस्नुहुने मान्छेहरूलाई दिउँसै पनि नराम्ररी तर्साउँथ्यो रे। मेरी प्रेमिका चाहिँ यस भवनमा बस्न थालेकी 6-7 वर्ष भइसक्यो। म चाहिँ उनीसँगै यहाँ बस्न थालेको 2 वर्ष मात्रै भएकोले उनलाई बढी थाहा छ। मेरी प्रेमिकाले भने कि उनले त धेरै पल्ट नै देखेकी छिन्। कहिले काहीँ राति निन्द्राबाट बिउजिँदा उनको कोठाको कुनामा ट्र्याक प्यान्ट र टी सर्ट जस्तो लगाएका कोठाको चारै कुनामा उभिरहेका जस्तो कालो छायाहरू देख्थिन्। कहिले भने उनको सुत्ने पलङ नै हल्लाइदिने गर्थ्यो। यस्तो भने मेरी प्रेमिकाको कोठामा मात्रै नभई प्राय सबैको कोठाहरूमा गर्थ्यो भनेर उनले अहिले पनि भन्छन्। उनले भनेको एक दिन त झनै उनी र उनको दिदी थोरै मनमुटाव भएर एक अर्कासँग नबोली बसिरहेको बेला दिदी चाहिँ बाहिर जानुभएछ अनि मेरी प्रेमिका चाहिँ खाना बनाउन थालिन्। खाना बनाउँदै गर्दा उनले देखिन् कि एउटी केटी मान्छे हतार आएर पलङ मुनि के खोजेको जस्तो गर्न थालिन् अनि सिधै कोठामै जोडिएको बाथरुमभित्र पसिन्। भर्खरै झगडा भएको कारण मेरी प्रेमिकाले भर्खरै दिदीले पलङमुनि के हेरेको होला भनेर केही वास्ता गरिनन् अनि फेरि दिदी बाथरुमभित्र पसेको पनि धेरै समय भइसक्दा बाथरुमबाट केही आवाज नआएपछि उनको मनमा अनेकौं कुराहरू खेल्न थाले अनि खाना पकाउँदै गरेको अवस्थाबाट बिस्तारै दिदी भन्दै बाथरुमको ढोका धकेल्दा भने बाथरुम त खाली नै थियो। ढोका पनि खुल्लै, भित्र कोही पसेको नामो निशान नै थिएन। त्यो देखेर उनलाई साह्रै डर लाग्न थाल्यो अनि त्यही साँझदेखि त मेरी प्रेमिका बिस्तारै बिरामी पर्न थालिन्। उनलाई त्यसपछि लामा कहाँ देखाएपछि मात्रै उनी अलि निको हुन थालिन्।
हाम्रो कोठाको पल्लो छेउपट्टिको कोठामा एकजना रोहन भन्ने दाजु बस्नुहुन्छ। उहाँले भन्नुभएको कि उहाँ राति सुतिरहनु भएको बेलामा उहाँको बाथरुमभित्रबाट अनौठो आवाजहरू आउँछ। कहिले कोही नुहाउँदै गरेको जस्तो त कहिले कोही आफ्नो खुट्टामा पानी हाल्दै छमछम खुट्टा धुँदै गरेको जस्तो। यस्ता आवाजहरू अहिले पनि आउँछन् भनेर रोहन दाजुले बेला बेला भन्ने गर्नुहुन्छ। मेरी प्रेमिकाले आजभन्दा 4 वर्ष अगाडि पनि यही भवनमा यही कोठामा बस्दा आफूले भोगेको अर्को घटना पनि सुनाएकी छिन्। उनी एक्लै सुतिरहेको बेला उनले एउटा सपना देखेकी थिइन्। सपनामा उनको छेउमा एकजना केटी सुतिरहेकी उनले देखिन्। आफ्नै छेउमा कोही नचिनेको मान्छे सुतिरहेको देख्दा देख्दै झसङ्ग भएर उनी बिउझिन्। त्यसपछि छेउमा हेर्दा भने कोही पनि थिएन। उनले सोचिन् कि सपना मात्रै त हो भने, अनि त्यसप्रति खासै ध्यान दिइनन्। त्यति बेला रातिको 1:15 बजिरहेको थियो अनि केही समयपछि उनको कोठा बाहिरको प्यासेजतिर, जुन अलि फराकिलो र लामो थियो, त्यहाँ 4 जना केटीहरू हाँस्दै अनि केही कुरा गरिरहेको जस्तो गुनगुन गर्दै उनको कोठाको ढोकाबाट कहिले दायाँ जाने त कहिले बायाँ जाने यस्तो गरिरहेका थिए। ती केटीहरूको आवाज भने नबुझिने, खाली हाँसिरहने अनि गुनगुन गरी कुरा गर्ने मात्रै। मेरी प्रेमिकालाई अनि साह्रै डर लाग्न थालेछ अनि एकदम ध्यान दिएर सिरकले मुख छोपेर आवाजहरू सुनेरै यत्तिकै बसिरहिन्। झन्डै झन्डै 2 घन्टासम्म त्यस्तो नै चलिरह्यो। त्यही आवाज आइ नै रहे। भरे उनको कोठा भन्दा 2 कोठा छेउमा बस्नुहुने एकजना दाजु, जो बार क्लबबाट काम सकेर राति अबेर आउने गर्थे, ड्युटी सकेर उहाँ आफ्नो कोठातर्फ आएर मात्रै त्यो सबै रोकियो। त्यति बेला त्यो दाजु आउनुभन्दा 10 मिनट अगाडि कुकुरहरू बेसरी भोकेका थिए अनि त्यो केटीहरू त्यसरी ओर्हो दोर्हो गरेका अनि त्यस्तै बडबडाइरहेको आवाज त्यहाँबाट हराएर गएपछि बल्ल उनलाई सास आएको जस्तो भयो। त्यस दिनदेखि 10 दिनसम्म उनी बिरामी परेकी थिइन् अनि एकजना गुरुजीलाई देखाउँदा उहाँले भन्नुभयो कि त्यो प्यासेजमा ओर्हो दोर्हो गरिरहेका केटीहरू आत्मा थिए रे। धन्न मेरी प्रेमिकाले आफ्नो कोठाको ढोका खोलिनन्, नत्र के हुन्थ्यो भन्न सकिँदैन थियो होला। यस भवनका कोठाहरूमा बस्ने प्राय पहिलेका मान्छेहरू यस्तै तर्सिएर अनि बिरामी परेरै कोठा छाडेर गएका हुन्। 1 वर्ष जति अगाडि सधैँ रातिको 2 वा 3 बजेतिर एउटा बच्चा रोएको आवाज पनि आउने गर्थ्यो। त्यो पनि साह्रै डर लाग्दो। म आफैले त्यो प्रष्टै धेरैचोटि सुनेको छु। त्यसपछि हामीले आफ्नो कोठामा लामालाई पूजा गर्न लगाएका थियौँ। त्यहाँदेखि केही हदसम्म राम्रो हुन थालेको छ। म यहाँ मेरी प्रेमिकासँगै बस्न थालेदेखि भने मेरी प्रेमिका त्यस्तो पहिले जस्तो तर्सिएर बिरामी परेकी चाहिँ छैन। भन्ने गर्छन् कि यस भवन धेरै पहिले एउटा गर्ल्स होस्टेल थियो भनी, अनि त्यति बेला यहाँ धेरैको दुःखदायी मृत्यु भएको थियो रे। मेरी प्रेमिकाले पनि 4 वर्ष अगाडि भोगेको त्यो प्यासेजमा आएका युवतीहरूको आत्माको घटनाले गर्दा साँच्चै नै पहिले यो गर्ल्स होस्टेल नै थियो कि भन्ने झैँ लाग्छ। म पनि अब यो भवनबाट सरेर अन्तै जानु पर्यो भनी सोच्दैछु। दोस्रो श्रोता, मेरो नाम निरु हो। यो घटना चाहिँ म र मेरो परिवारसँग घटेको थियो। हाम्रो घर पोखरा अनि गाउँ स्याङ्जा बजारमा हो। स्याङ्जाको ठ्याक्कै ठाउँ खुलाउन आमाले दिनु भएन। यो 1 वर्ष अगाडिको घटना हो। हामी सपरिवार गाउँ गएका थियौँ अनि स्याङ्जाको घरमा बसेका थियौँ। गाउँ जानुको कारण चाहिँ मेरो 2 ठुलो बजै, 1 जना सानो बजै अनि हजुरबुवा उहाँहरू युकेबाट आउनु भएको थियो। अनि गाउँ घुम्न, गाउँ हेर्न जाउँ भनेर योजना बनाई हामी पनि गएका थियौँ। म चाहिँ विवाहित हो, तर उहाँहरू आउनु भएको कारणले म पनि खुसी भएर उहाँहरूसँग माइती गाउँ घुम्न गएँ। स्याङ्जाको घर जुन भर्खरै बनाइएको थियो, ठुलो नै छ र त्यहाँ हामी आउजाउ गर्दा बस्ने गर्छौँ। अनि त्यहाँ कोही नहुँदा घर हेर्नको लागि भनेर मान्छे पनि राखिएको छ। त्यहाँ पुगेकै रातको कुरा हो।
रातिको खाना खाइसकेर म र मेरी 2 जना बजै मेरो त्यस घरको कोठामा सुतेका थियौँ। त्यो चाहिँ त्यहाँ आउँदा म सुत्ने कोठा, मेरै कोठा। दोस्रो तल्लामा रहेको त्यो कोठा स्याङ्जामा आउँदा सधैँ म त्यहीँ सुत्थेँ। अनि छेउैको अर्को कोठा चाहिँ भाइको कोठा थियो। भाइको कोठामा बाजे र भाइ सुत्नु भएको थियो। एउटा चाहिँ हल थियो। पहिलो तल्लामा आमा अनि बुबा बस्नु भएको थियो। यस्तै रातिको 1-2 बजेतिर होला। ठ्याक्कै समय चाहिँ हेर्ने ध्यान नै भएन। सानो बजैलाई अप्ठ्यारो महसुस भएछ। अनि आँखा खोलेर अगाडि हेर्दा त ढोका नजिकै एकजना निकै ठुलो अजङ्गको मान्छे कालो खम्बा जस्तो भई उभिएर सानो बजैलाई टाउको निहुराएर एकटकले हेरिरहेको थियो। बजै चल्न सक्नु भएन अनि आफ्नो छेउमा पलङमा सुत्नु भएको ठुलो बजैलाई एकदम बोलाउनु भयो, तर उहाँको मुखबाट आवाज नै बाहिर आएन। अनि म तर्फ पनि आवाज दिएर मलाई बोलाउनु भयो रे, तर मैले पनि सुनिनँ। पछि त्यो कालो मान्छे बजैतिर बिस्तारै अघि बढ्न थाल्यो। बजै डरले मूर्ति झैँ भइसक्नु भएको थियो अनि आँखा बन्द गरेर निकै बेरसम्म कुलदेवीको नाम जप्न थाल्नुभयो। त्यसपछि भने एकछिनमा आँखा खोलेर हेर्दा त त्यो कालो अग्लो खम्बा जस्तो मान्छेको अजङ्गको आकृति जुन एकदम नजिक उभिरहेको थियो त्यो त हेर्दा हेर्दै बिलाएर हराइगयो। त्यसपछि बजै चल्न सक्नुभयो अनि ठुलो बजैलाई उठाएर हलमा जाउँ, मलाई त यहाँ सुत्न अप्ठ्यारो लाग्यो भनेर हलमा जानुभयो अनि मलाई पनि लिएर जानुभयो। हामी 3 जना त्यस राति हलमै सुत्यौँ। त्यसको भोलिपल्ट बिहानै बजैले आफूसँग घटेको घटना सबैजनालाई भन्नुभयो। बजैको कुरा सुनेपछि त बुबा र भाइले पनि भन्न थाल्नुभयो कि हाम्रो त्यो स्याङ्जाको नयाँ घर बनाउँदै गर्दा नै त्यस्तो घटना उहाँहरूसँग पनि घट्ने गरेको कुरा भन्नुभयो। भाइलाई पनि दोस्रो तल्लामा धेरै तर्साएको कुरा उसले भन्यो। भाइलाई पनि ऊ सुतिरहेको बेला राति उसको छेउैको झ्याल खोलेर कसैले हेरेको जस्तो हुन्थ्यो रे। घरररर सिसाको झ्याल सारिएको आवाज आउँथ्यो अनि ढोका खोलेर त्यो बरन्डातिर खुट्टा बजाउँदै कोही हिँड्थ्यो, घर वरिपरितिरै हिँड्ने। अनि एक दिन त भाइलाई एकजना बुढी आमै देखा पर्यो। एकदम अचम्म खालको, पहिरन पनि हेर्दा एकदमै पुरानो जमानामा लगाउने लुगा लगाएको जस्तो अनि नाकमा ढुङ्ग्री र ठुलो फुली लगाएको। होचो कदको आमै भाइलाई हेरेर बस्नु हुँदै थियो। भाइ भने बोल्न चल्न नसक्ने जस्तो हुन्थ्यो। त्यसपछि एकछिनमा हेर्दा हेर्दै त्यो बुढी आमै हराएर जान्थिन् अनि आमा बुबाले पनि त्यो भर्याङतिर आधा रातमा खुट्टा बजाउँदै हिँडेको सुन्नु भएको थियो। त्यही भर्याङको भित्तामा भएको बल्बको स्विच अन अफ गरेको झैँ बत्ती बल्ने निभ्ने हुन्थ्यो। छरछिमेकहरूले पनि यस्तो उस्तो भइरहेको छ भनेर भनेपछि बुबा आमाले यो घरमा अदृश्य शक्ति भएको अनुमान गर्नुभएछ अनि जान्नेलाई देखाउनु भयो। मेरो आफ्नै मामा जान्ने लामा भएकोले मामाले सबै राम्रोसँग हेरिदिनु भयो र यस्तो भन्नुभयो, यो घर बनाउँदा बालुवाको ढिस्कोले धेरै अगाडि थिचिएर मरेको मान्छेको हाड खोरहरू बालुवामा मिसिएर आएको रहेछ। 1 जनाको होइन 2 जनाको। त्यही भएर तिनीहरूको आत्मा यही घरतिर घुमिरहेको। त्यसपछि विधिपूर्वक घरको चोखो पूजा गर्नुपर्छ भन्नुभयो। चैत्रको महिनामा ठुलै पूजा गर्नुभयो। थुप्रै लामा धामीहरू राखिएर पूजा गरियो। त्यसपछि त्यस्तो धेरै तर्साएको त थाहा पाउनु भएन, तर बेला बखतमा चाहिँ अझै पनि हामी छौँ भन्ने झैँ जताइरहन्छ रे। मङ्सिरमा त्यो घटना हाम्रो परिवारहरूसँग पुरै घटेको थियो भने त्यसपछि माघमा बाजे बजै युके फर्किनुभयो अनि त्यसपछिको घटना। उहाँहरू फर्किएपछि स्याङ्जा गाउँ जाने कुरा भएन। सबै पोखराको घरमै थियौँ। तर फागुन महिनाको कुरा हो। ठ्याक्कै दिन त थाहा भएन, तर फागुनको दोस्रो हप्ता चलिरहेको थियो। म पनि आमा बुबासँग स्याङ्जा बजार गएकी थिएँ। भाइ चाहिँ घरमै थियो। विशेष काम त केही थिएन। मेरै आमा बुबालाई स्याङ्जाको घरको हालचाल बुझ्न मन लागेछ। स्याङ्जा घरमा पुगेर त्यस रातको खाना खाइसकेर हामी सबै आआफ्नो कोठामा सुत्न गयौँ।
आमा बुबा पहिलो तल्लामा अनि म दोस्रो तल्लाको मेरो कोठामा। यसपालि भने बाजे र बजैहरू विदेश फर्किसक्नु भएकोले म मेरो कोठामा एक्लै थिएँ। हरेक तल्लामा एउटा कोठा जोडिएको बाथरुम सहित छ अनि मेरो कोठामा पनि जोडिएको बाथरुम छ। रातिको यस्तै 1-2 बजेको समयतिर होला। मेरो पलङ भने झ्यालैतिर टाँसिएर राखिएको थियो अनि पलङको अगाडि काठको दराज थियो। काठको दराज छेउैमा बाथरुम पस्ने ढोका। राति अचानक आवाज आयो, कसैले बाथरुम भित्र बाल्टिन थापिरहेको जस्तो। त्यो खाली बाल्टिनमा पानी भरिँदै गर्दाकै जस्तो आवाज आइरहेको थियो। मलाई लाग्यो सायद आमा उठिसक्नु भएछ। 4 बजिसक्यो होला। त्यही भएर घर सफा गर्नलाई आमा बाथरुमबाट पानी लिएर जान लाग्नु भएको। तर त्यो बाल्टिन न भरिएको आवाज आयो न पानी पोखिएको। निरन्तर भरिरहेको जस्तो मात्रै आवाज आइरहेको थियो। अनि मैले बिस्तारै अगाडि दराजतिर आँखा खोलेर हेरेँ अनि यस्तो आँखा घुमाएर दराज छेउमा रहेको बाथरुमको ढोकातिर हेरेको त त्यो दृश्य म कहिल्यै बिर्सिन सक्दिनँ। यति ठुलो अजङ्गको कालो मान्छेको आकारको छाया बाथरुमको ढोका नजिकै उभिरहेको थियो। मैतर्फ फर्किरहेको थियो जस्तो लाग्यो। हामी चाहिँ सबै कोठामा राति 0 वाटको सानो बल्ब बालेर सुत्ने गर्थ्यौँ। त्यही बल्बको प्रकाशले कोठा मधुरो तवरमा उज्यालो भइरहेको थियो। त्यही मधुरो प्रकाशको सहायताले मैले सबै देखिरहेकी थिएँ। मैले डरले न आँखा बन्द गर्न सके न कसैलाई बोलाउन सके नै। हल्लिन पनि सकिन। कुनै ढुङ्गा झैँ म पलङको पलङमै पल्टिरहेँ। त्यो कालो मान्छे बजैले भन्नुभएको सरह मतिर बिस्तारै आउन थाल्यो। मलाई ठ्याक्कै त्यही 2 महिना अगाडि घटेको बजैसँगको घटना याद आयो। मलाई झन् डर लाग्यो। बजैले मलाई घटना सुनाउनु हुँदा बुढी मान्छे त हो लाग्यो होला भनेर मैले सोचेकी मात्रै थिएँ। आफैले बजैले भन्नुभएकै जस्तो देखिरहँदा हो रहेछ भन्ने लागि मेरो मन झनै धेरै आत्तिँदै थियो। त्यो अजङ्गको ठुलो खम्बा जस्तो आकृति मेरो नजिकै आएर मेरो पलङको तल थचक्क बस्यो अनि मलाई हेर्न थाल्यो। मैले जसो तसो आँखा बन्द गरेँ। त्यसलाई हेर्नै सकिनँ अनि बिस्तारै त्यसले मेरो सिरक हटाएर मेरो खुट्टा च्याप्पै समात्यो। निकै जोडले समायो। फागुन महिना अझै जाडो नै थियो। सिरक ओढेर सुतिरहेकी थिएँ। त्यसरी मेरो खुट्टा समात्दा मलाई डरले होस हराएको जस्तो भयो। शरीरभरि पसिनै पसिना भएर नेथ्रुक्कै भिजिसकेकी थिएँ। मैले चल्न धेरै कोसिस गरेँ तर चल्न अझै सकिरहेकी थिइनँ। अनि मनमनै भगवानको नाम लिए। गायत्री मन्त्र मलाई आउँथ्यो। मैले त्यो पनि भन्न सुरु गरेँ। एकछिनमा त त्यो हात जुन मेरो खुट्टा समातिरहेको थियो त्यो बिस्तारै खुकुलो हुँदै गएको मैले महसुस गरेँ। अनि अचानक मलाई अर्कै खालको शक्ति आएको झैँ जिउ नै चङ्गा भएको जस्तो हुन थाल्यो। हल्लिन पो सक्छु कि भनेर हल्लिँदा हल्लिन सके। अनि जुरुक्क उठेर बत्ती बालिदिएँ। अनि यताउता कोठामा हेर्दा कोही थिएन, म मात्रै थिएँ। मोबाइल भने तकियाको छेउमा राखेको थिएँ। मोबाइल हतार हतारमा लिएँ र समय हेरेँ। यस्तै रातिको 2 बज्दै थियो। तल आमाहरू कहाँ जाउँ कि जस्तो त लाग्दै थियो तर जाने आँट नै आएन। मैले अनि तल सुतिरहनु भएकी आमाको फोन थिचेँ अनि अलि धेरै पछिको रिङमा आमाले निन्द्राकै स्वरमा फोन उठाउनु भयो। मैले अनि आमालाई डराउँदै गरेको आवाजमा मलाई माथि कोठामा लिन आउनुहोस् न निकै तर्सायो, एक्लै तल आउनै सक्दिन भनेर रुन थाले। मेरी आमा भने फोन पनि कानमै राखेर हस्याङ फस्याङ गर्दै बुबालाई पनि नउठाई आफू एक्लै माथि आउनुभयो। अनि म त आमालाई देखेर झनै रुन थाले। आमाले अनि मेरो सिरक र तकिया लिएर आफ्नो कोठामा लग्नुभयो। म त्यो रात डरले सुत्दै सुतिन। रातभर मोबाइल चलाउँदै गेम खेल्दै युट्युब हेर्दै समय कटाएँ। अनि यस्तै बिहानको 5:30 बजेतिर म आमा बुबाको कोठामा भुसुक्कै निदाएछु। त्यसपछि म त्यहाँ घरमा कहिल्यै आफ्नो कोठामा एक्लै सुत्दिनँ।
मलाई त्यही डरलाग्दो घटना याद आउँछ। त्यही अजङ्गको कालो छाया याद आउँछ। मेरो बजैले अनुभव गर्नुभएको त्यो घटना र मैले पनि त्यही अनुभव गरेको त्यो डरलाग्दो घटना सम्झिँदा पनि डर लागेर आउँछ।